नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। मोदी सरकारबाट बाहिरिँदै जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सोमबार सप्तरीमा कृषि विश्वविद्यालयको शिलान्यासको कार्यक्रममा भएको घटनापछि मङ्गलबार जनमत पार्टी सरकारबाट बाहिरिएको हो। जनमतबाट मोदी सरकारमा 2 मन्त्री छन्। जनमतका प्रदेशमा 13 सांसद रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले नेपाली काङ्ग्रेसले हिन्दू राज्य र राजा स्वीकार्ने भए रापरबा काङ्ग्रेसको भाइ भएर हिँड्ने बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले देशमा धर्मनिरपेक्षता अनुमा कम्युनिस्ट काङ्ग्रेस लगायत पार्टी र नेताहरूभन्दा बढी जनता दोषी रहेको जिक्र गरेका छन्। बाँदर नियन्त्रणको लागि तालिम लिन 15 नेपाली प्राविधिकहरू भारत जाने भएका छन्। अन्न तथा फलफुल बाँदरले खाने समस्याका कारण देशैभरका किसान पीडित भइरहेका बेला भारतमा सफल मानिएको बाँदर बन्ध्याकरणको तालिम लिन नेपाली प्राविधिकहरू जाने भएका हुन्। मेलम्चीमा गएको बाढी र पहिरोले करिब 1 धुरी बराबर 70 लाख रुपियाँ बराबरको आर्थिक क्षति भएको तथ्याङ्क सार्वजनिक भएको छ। मेलम्ची नगरपालिका र हेलम्बु नगरपालिकाले दिएको तथ्याङ्क र पीडितको घर दैलोमा पुगेर गरिएको सर्वेक्षणले प्रति घरधुरी करिब 70 लाख बराबरको आर्थिक क्षति भएको मङ्गलबार एक कार्यक्रम गर्दै अनुसन्धानकर्ता विनोद प्रसाद पराजुलीले जानकारी दिएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले निजगढ सहितका अन्तर्राष्ट्रिय विमानस्थलहरू सार्वजनिक निजी साझेदारी PPP मोडेलमा सञ्चालन गर्नुपर्ने प्रस्ताव गरेका छन्। मङ्गलबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै उनले आफूले मन्त्रालयको नेतृत्व लिएपछि नेपाल वायु सेवा निगमको व्यवस्थातर्फ 5 अर्ब नाफा भएको दावी समेत गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले देशमा कानुनले काम गरेको भए ठुला बडा कर्मचारीहरू र नेताहरू जेलमा हुने बताएका छन्। मङ्गलबार काठमाडौँमा भएको कार्यक्रममा उनले संवैधानिक निकायमा बसेका व्यक्ति र राजनीति गर्ने धेरै नेताहरू आफ्नो घर ठुला ठुला बनाउने र वरिपरि गरिब राखेर भूपडी बनाउने परिवृत्तिका कारण मुलुक गरिब भएको बताएका हुन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि नबढाएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। मङ्गलबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई अघि नबढाउन तत्कालीन प्रधानमन्त्री केपी ओलीको हात रहेको आरोप समेत लगाएका थिए। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा पार्किङ निषेधित गरेसँगै पार्किङ नदिएको विरोधमा व्यवसायीहरूले सटर बन्द गरेर विरोध जनाएका छन्। महानगरपालिकाले मङ्गलबार बिहानदेखि न्यू रोडको कालापत्रीय सडकमा सवारी साधन पार्किङ निषेध गरेपछि महानगर 22, 23 र 24 व्यवसायीले सटर बन्द गरेर विरोध प्रदर्शन गरेका हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तयार गरेको उच्च शिक्षा ऐन 2080 मसौदामा विश्वविद्यालय स्थापना र सञ्चालनका लागि राष्ट्रिय मापदण्ड निर्धारण गरिएको छ। मापदण्डमा केन्द्रीय प्रदेश र मानित गरी 3 विश्वविद्यालयमा वर्गीकरणको प्रस्ताव गरिएको छ भने यो ऐन कार्यान्वयनमा आएको 5 केन्द्रीय विश्वविद्यालयमा रूपान्तरण नहुने हालका विश्वविद्यालयका प्रदेश विश्वविद्यालयमा पर्ने भनिएको छ। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा विभागीय क्लब APF लगातार 3 हारको शिकार भएको छ। लुम्बिनी स्थित सिद्धार्थ रङ्गशालामा भएको अर्को खेलमा लगातार 4 जितपछि बागमती गण्डकीसँग स्तब्ध बन्यो। APFले सुरुवाती 2 खेलमा जित निकाले पनि त्यस यता लगातार पराजित हुँदै आएको छ। हस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।